साह्रो lacrimal apparatus पढौँ हैन. First we start with the anatomy. This is lacrimal gland. यसको main accessory gland lacrimal gland लाई LPS level palpebral superiorus ले दुईवटा भागमा डिभाइड गरेको हुन्छ. Upper part of LPS upper than the LPS is orbital and lower than the LPS is palpebral. As a whole lacrimal gland हो. Lacrimal gland को दुईटा खाली secretions हुन्छ. एउटा reflex tear secretions, next one को basal tear secretions. Reflex tear basal tear secretions is caused by the accessory gland of the crus and wolf ring, which is situated in the fornix. Secretions basically constitute the parasympathetic nervous supply, in which the main nucleus is located in the pons named as superior salivary nucleus, and then further the nerve fiber transfer as preganglionic nerve fiber. That is the name of that preganglionic nerve fiber is greater superficial petrosal nerve, which is the branch of facial nerve, and then it forms the ganglions in the pterygopalatine ganglion, and then it gives post ganglionic branch, that is zygomatic branch, which is the branch of maxillary nerves, which eventually supply lacrimal gland, and it is responsible for the further secretions. The main pathway for the drainage is puncta that drain into the canaliculi, which drain into the lacrimal sac, which drain into the nasolacrimal duct, and then it drain into the inferior meatus, which is guarded by the vulva fascia. Watering of the eye, like in here lacrimal apparatus, we study like watering of the eye, Dacrocystitis, tumor and dry eye. Mainly watery of the eye, आँखामा पानी पानी हुनु मेन कारण भनेको कि त धेरै ल्याक्रिमेसन्स भएर हुन्छ, कि त इपिफोरा भनेको ब्लकेज अफ द ड्रेनको बारेमा ब्लक भयो भने हुन्छ. हाइपर ल्याक्रिमेसन्स किन हुन्छ? इमोसनली स्ट्रेसले गर्दाखेरि अक्युलेटर इन्फ्लेमेसन, जस्तै हामीले कन्जक्टिभाइटिसमा पढ्यौँ नि ल्याक्रिमेसन्स हुन्छ, युभिआइटिसमा पढ्यौँ. द्याट कुड बी द रिजन अफ द हाइपर ल्याक्रिमेसन्स. बट देन investigations for the watering of the eye. First we do syringing, probing and Jones dye test, in which the syringing means we use 26 gauge bent needle shaft cannula, and while using the probe we use Bowman's lacrimal probe, and for the dilator we use Nettership punctum dilators. प्रोसिडियर भनेको सुरुमा चाहिँ हामीले जुन पङ्क्टा छ पङ्क्टालाई चाहिँ डाइलेट गर्छौँ. त्यो डाइलेट गरिसकेपछि 26 गज निडललाई चाहिँ इन्सर्ट गरेर सलाइन इन्जेक्ट गर्छौँ. इफ त्यो सलाइन इन्जेक्ट गर्दाखेरि त्यो पेसेन्टको चाहिँ नोजमा अनि थ्रोटमा सलाइन आयो भने चाहिँ कुनै पनि खाली ब्लकेज छैन. त्यो ब्लकेज नभएको रिजनमा चाहिँ हाइपर वाटरी आई हुनुको मेन 3वटा कारण हुन्छ, कि त हाइपर सिक्रेसन्स, कि त ल्याक्रिमल पम्प फेलियर एन्ड पार्सियल अब्स्ट्रक्सन्सले गर्दा हुन्छ. यसलाई चाहिँ हामीले जोन्स डाई टेस्टले डिफ्रेन्सिएट गर्छौँ है त. जोन्स डाई टेस्टले के गर्छ? 2% फ्लोरेसेन्ट डाई युज गर्छ, र हामीले नेजोल्याक्रिमल डक्टमा चाहिँ गएर एउटा कटन स्वाब राखिदिन्छौँ, र 2% फ्लोरेसेन्ट डाई चाहिँ पङ्क्टाइबाट चाहिँ हामीले यहाँनिर इन्जेक्ट गर्छौँ. इन्जेक्ट गर्दाखेरि यो कटन बड स्टेन भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले जोन्स डाई टेस्ट 1 पोजिटिभ भनेर भन्छौँ. अनि यो मेन रिजन भनेको चाहिँ इफ यो जोन डाई टेस्ट पोजिटिभ 1 आयो भने चाहिँ दिस कुड बी ड्यू टु द हाइपर सेक्रेसन्स है त. इफ बडी स्टेनिङ भएन भने हामी जोन डाई टेस्ट 2 गर्छौँ, जसमा चाहिँ रिमेनिङ फ्लोरेसेन्स डाई चाहिँ इरिगेसन्सको थ्रुबाट वास आउट गर्छौँ. इरिगेसन भनेको फोर्स प्रेसर युज गर्छौँ. फोर्स प्रेसर युज गर्दाखेरि कटन स्टेन भयो भने यसलाई चाहिँ जोन डाई टेस्ट 2 पोजिटिभ भन्छौँ. दिस कुड बी ड्यू टु द पार्सल अब्स्ट्रक्सन्स थियो, अनि हामीले फोर्सले इरिगेट गर्दाखेरि चाहिँ बडी स्टेन भयो. तर यो गर्दाखेरि पनि बडी स्टेन भएन भने चाहिँ जोन डाई टेस्ट 2 नेगेटिभ भन्छौँ. यो नेगेटिभ चाहिँ इदर ल्याक्रिमल एपारेटसको पम्प फेलरमा अर पार्सल अब्स्ट्रक्सन द्याट मेनली लोकेटेड इन द अप्पर क्यानालिकुलस छ भने हुन्छ. र यो दुइटालाई डिफ्रेन्सिएट गर्नको लागि हामीले इमेजिङै गर्नुपर्छ. इफ ल्याक्रिमल एपारेटसको इमेजिङ गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले ड्याक्रोसिस्टोग्राफी भनेर भन्छौँ. ल लेट्स चाहिँ सपोज हामीले सलाइन इन्जेक्ट गऱ्यौँ अरे, इफ थ्रोटमा नआएर हाम्रो आँखातिरै रिगर्जेट भयो भने पक्कै पनि यो अब्स्ट्रक्सन्स अथवा ब्लकेज छ भनेर बुझिन्छ. यसको लागि चाहिँ हामीले प्रोबिङ गर्छौँ. प्रोबिङ हालिसकेर इफ हार्ड हामीलाई फिल भयो भने चाहिँ द्याट कुड बी इन द नेजोल्याक्रिमल डक्ट अगेन्स्ट द ल्याक्रिमल बोन नेजल बोनमा गएर हार्ड फिल भयो भने चाहिँ नेजोल्याक्रिमल डगमा अब्स्ट्रक्सन छ भन्ने बुझिन्छ. इफ प्रोबिङ गर्दाखेरि हामीलाई सफ्टी फिल भयो भने चाहिँ द्याट कुड बी द अब्स्ट्रक्सन्स इन द ल्याक्रिमल स्याक अथवा क्यानालिकुलर ब्लकमा हुन्छ.
Dacrocystitis basically भनेको चाहिँ inflammation of the lacrimal sac that could be due to the congenital causes or adult causes, in which the congenital causes dacrocystitis presents since the birth, and it may occur due to the non-canalizations of nasolacrimal duct, that is occlusion. जुन हाम्रो यो मैले भने थिएँ nasolacrimal duct चाहिँ vulva fastener हुँदै इन्फर्मेटसमा गएर ओपन हुने हो नि त होइन. सो यो vulva fastener अक्लुड भयो भने द्याट मे रिजल्ट्स. अब यहाँनिर के भयो त, ल्याक्रिमल जति पनि हाम्रो यो सिक्रेसन्सहरू छ जम्मा भएर चाहिँ ल्याक्रिमल स्याकको इन्फ्लामेसन्स गराउने भयो हो, द्याट इज ड्याक्रोसिस्टाइटिस. एडल्टको केसमा चाहिँ स्ट्रेप हिमोलाइटिसले गर्दाखेरि ल्याक्रिमल स्याकको इन्फ्लामेसन्स गराउँछ. यसको मेन ट्रिटमेन्ट भनेको डिसिआर इफ फिस्टुला फर्म भएको छ भने, ओर एन्टिबायोटिक, ओरल एन्टिबायोटिक दिँदा हुन्छ. इफ कन्जेनाइटल छ भने यसको ट्रिटमेन्ट भनेको चाहिँ हामीले ल्याक्रिमल स्याक मसाज गर्छौँ. जस्तै यो हाम्रो भयो भने, यो नाक भयो भने यहाँनिर हामीले मसाज गर्छौँ अनि टोपिकल एन्टिबायोटिक दिन्छौँ. तर यदि बच्चा 9 देखि 12 महिना पुग्दासम्म पनि स्टिल उसको चाहिँ अक्लुजन्स छ भने चाहिँ हामीले सिरिन्जिङ गर्छौँ. 1 वर्ष बेसी हुँदाखेरि पनि अक्लुजन छ भने प्रोभिङ गर्छौँ, र 4 वर्षभन्दा बेसी छ भने, 4 वर्षभन्दा बेसी हुँदा पनि स्टिल अक्लुजन प्रेजेन्ट छ भने चाहिँ हामीले सिस्टोराइनोस्कोपी गर्छौँ. यो भनेको चाहिँ ल्याक्रिमल, जुन ल्याक्रिमल बोन छ नि त्यसलाई हामीले ब्रेक गरेर डाइरेक्ट ल्याक्रिमल स्याकसँग गएर जोइन गरिदिन्छौँ मिडल मिएटससँग. हामीले ड्याक्रोसिस्टाइटिस पढ्यौँ. त्यसपछि हामीले पढेको भनेको यो के हो भने watering of the eye पढ्यौँ. Now tumor of the lacrimal sac person that could be benign or malignant. Benign tumor is known as pleomorphic adenoma, whereas malignant tumor is known as adenocystoid carcinoma. In both cases eye is, किनकि यस्तो हुन्छ नि त, यो हाम्रो आँखा भयो है, यहाँ हाम्रो ल्याक्रिमल ग्ल्यान्ड भयो. अब यो ठुलो हुँदै गइरहेछ, वेदर इट्स म्यालिग्नेन्ट अर बेनाइन, यसले चाहिँ हाम्रो आईलाई पुस र मिडियली तल डाउनवर्ड र मिडियली पुस गर्छ. नेक्स्ट वी स्टडी द ड्राई आई. बट देन ड्राई आई पढ्नुभन्दा अगाडि वी हेभ टु नो द एनाटोमिकल स्ट्रक्चर्स अबाउट द टियर फिल्म. नर्मली कर्नियामा चाहिँ हाम्रो नन क्यारेटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम हुन्छ र यसको माथि चाहिँ सिलिया हुन्छ. यो सिलिया इज रेस्पोन्सिबल फर द एट्याचमेन्ट अफ द टियर फिल्म. टियर फिल्म इज मेनली कन्सिस्ट अफ द 3 layers, in which the innermost layer is mucin layer, which is secreted by the goblet cells of the conjunctiva, whereas middle layer is the aqueous layer. Aqueous is mainly watery in consistency. So to prevent the evaporation of that aqueous layer, the outermost layer is formed due to the lipids, which is secreted by the meibomian glands to stop the evaporations. ड्राई आई इफ अकर भइरहेछ भने हामीलाई थाहा भयो यो 3वटा जुन लेयर छ त्यसमा प्रब्लम भएर इदर एक्वासको डिफिसियन्सी भएर, लिपिडको डिफिसियन्सी भएर, अथवा म्युसिनको डिफिसियन्सी भएर ड्राई आइज हुनसक्छ. इफ एक्वासको डिफिसियन्सी भइरहेछ भने हामीले यसको ट्रिटमेन्टमा लुम्ब्रिकेट्स युज गर्ने. तर यदि लिपिडको डिफिसियन्सी भइरहेछ भने ओमेगा 3 फ्याटी एसिड खाने, र म्युसिनको डिफिसियन्सी मेनली भिटामिन ए को कन्डिसनमा हुन्छ र यसको ट्रिटमेन्टको लागि भिटामिन ए लिने. एक्वास डिफिसियन्सीको कन्डिसन्सलाई हामीले केराक्टो कन्जक्टिभाइटिस सिक्का भन्छौँ. यो चाहिँ जोग्रेन सिन्ड्रोम्समा पनि देखिन सक्छ. लिपिड डिफिसियन्सीको केसमा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो यो एक्वास लेयर चाहिँ इजिली इभेपोरेट हुन्छ. मेनली चाहिँ मिबोमियन ग्ल्यान्डको डिसोसिएटेड लाइक डिजिज अर कन्ट्याक्ट लेन्स वेयर गर्दाखेरि लिपिड डिफिसियन्सी हुनसक्छ. म्युसिन डिफिसियन्सी कुड बी द भिटामिन ए डिफिसियन्सी डिसअर्डर लाइक कन्जक्टाइभल अर कर्नियल जेरोसिस. डायग्नोज कसरी गर्ने ड्राई आईको लागि हामीले स्कर्मर टेस्ट भन्ने हुन्छ. स्कर्मर टेस्टमा चाहिँ हाम्रो एउटा स्ट्रिप हुन्छ, 35 mm स्ट्रिप हुन्छ, जसमा चाहिँ 5 mm यो ब्लू कलरले मार्क गरेको हुन्छ. योसम्म चाहिँ हामीले यो फर्निक्समा गएर स्टिक्ट आउट गर्ने, यो फोल्डिङ रिजन्स हो क्या. सो फोल्डिङ रिजन्स भइसकेपछि अब यो हालिसकेपछि 5 मिनट वेट गर्ने. 5 मिनट वेट गरिसकेपछि मोर देन 15 mm लाइक यो स्ट्रिप चाहिँ वेट भएको छ भने नर्मल भयो. लेस देन 10 mm चाहिँ स्ट्रिप वेट भएको छ भने द्याट डायग्नोस्ड एज ड्राई आई. अनि यो स्ट्रिपको नाम भनेको चाहिँ वाटम्यान फिल्टर पेपर नम्बर 41 हो. टिबट भनेको चाहिँ टियर फिल्म ब्रेकअप टाइम. टियर फिल्म ब्रेकअप टाइममा चाहिँ हामीले 2% फ्लोरेसेन्स इन्स्टल गर्छौँ कन्जक्टाइभल स्याकमा, अनि हामीले ब्लू लाइटको अन्डरमा हेर्छौँ. अनि ब्लिङ्क र अपियरेन्स अफ द फर्स्ट स्पटको बारेमा त्यसको हामीले इन्टरभल नाप्छौँ. इफ 10 सेकेन्डभन्दा बिलो छ भने इन्टरभल म्युसिन डिफिसियन्सीले गर्दा हो. अनि एउटै ठाउँमा मात्रै
स्पट देखिरहेको भने द्याट कुड बी ड्यु टु द कर्नियल डिजिज. नेक्स्ट हामीले फिनल थ्रेड टेस्ट गर्छौँ. फिनल थ्रेड टेस्टमा चाहिँ हामीले थ्रेडलाई चाहिँ फिनलमा डिपेन्ड गर्छौँ. सुरुमा फिनलमा डिपेन्ड गर्दाखेरि येल्लो कलर हुन्छ, एन्ड देन हामीले टियरसँग कन्ट्याक्ट गरिसकेपछि इट चेन्जेस इन द रेड कलर. त्यो रेड कलर चाहिँ आफ्टर 15 सेकेन्ड्स हामीले डिप गरिसकेपछि हेर्छौँ. डिप गरेर हेर्दाखेरि इफ त्यो थ्रेडको लेन्थमा लेस देन 6 mm मात्रै, लेस देन 6 mm अफ लेन्थ अफ फेनल थ्रेड इज कन्भर्टेड इन्टु रेड कलर भने द्याट डायग्नोस्ड एज ड्राई कलर. एन्ड इफ more than 15 mm of that yellow thread is has changed color into red, then it is diagnosed as the normal eye. So सर समरी गरौँ. ल्याक्रिमल एपारेटसमा चाहिँ बेसिकली हामीले ट्युमर पढ्यौँ. ड्राई आईलाई कसरी डायग्नोज गर्ने, वाटरी आईलाई कसरी डायग्नोज गर्ने, एन्ड डाक्रोसिस्टाइटिस भनेको बेसिकली ल्याक्रिमल एपारेटसको इन्फ्लामेसन्स भनेर पढ्यौँ. थ्याङ्क यू.